हाम्रो जर्मनीको बस अहिले यो तल आएन नि त यो हेलो गुड मर्निङ एभ्री वान फ्रम नेदरल्यान्ड। आज हाम्रो टुलिप म्युजियम र यो जान्से सान भन्ने दुइटा ठाउँमा जानुपर्ने छ। यो अहिले सामानहरू हाम्रो चेकआउट भइसक्यो रुमबाट। अब म सोचिरहेको छु यो एम्स्टर्डम सेन्ट्रलबाट ड्युसबर्गको टिकट सोधेर अनि सरी साइकल यो साइकल लाइन हो, एकदम क्लियर हुनुपर्छ, भिडियो बनाउँदाखेरि थाहा भएन। अहिले हामी यो लिन च्यापलिन 2 मिनटको वाकिङ डिस्टेन्समा छ, त्यहाँबाट चाहिँ यो एम्स्टर्डम सेन्ट्रलको लागि ट्राम लिनु सोचिरहेछु। त्यहाँ गएर चाहिँ क्लक रुममा सामान गरेर टिकटहरू सोधेर अनि हामी 2-3 घन्टा घुमेर त्यसपछि आज हामी ड्युसबर्ग जर्मनीतिर लाग्छौँ। यो हाम्रो 2 नम्बर ट्राम, नाउ वी हेभ टु वेट फर नेक्स्ट। यो लिस च्यापलिन भन्ने ठाउँ स्टप हो 2 नम्बर ट्राम, यो एम्स्टर्डम सेन्ट्रल जान्छ। यो चाहिँ यहाँ थिएटर रहेछ, हामी चाहिँ उताबाट आएको। म एम्स्टर्डम सेन्ट्रल स्टेसनभित्र हो, यहाँ चाहिँ इन्टरनेसनल ट्रेनको टिकट जर्मनीको लागि टोकन नम्बर दिइरहेछ, उता काउन्टरहरू छ होइन, हामी मसिनबाट पनि गर्न सक्छौँ, तर कन्फ्युजन टाइमिङहरूको थाहा छैन कि यहाँ चाहिँ क्लियर भएर चाहिँ टिकट काट्छौँ भनेर। अनि यो सबै इन्टरनेसनल ट्रेन टिकट्स हो, यो धेरै ठुलो छ एम्स्टर्डम सेन्ट्रल, धेरै पुरानो स्टेसन पनि हो। टिकट भयो ड्युसबर्गको 2:30 हो सायद टिकट होइन भइसक्यो। अब हामी क्लक रुम खोज्छौँ सामान राख्नुको लागि। एम्स्टर्डम सेन्ट्रलको क्लक रुम सिस्टम हो कि यो 8.5 युरो डे होइन लकर पिरियड, ए 1 डेको लागि चाहिँ, हाम्रो त अलिकति हाफ डे नै हो। पुरा लकिङ सर्भिस हो तपाईँको एम्स्टर्डम सेन्ट्रल स्टेसनको। सो यो एकदमै ब्याग ठुलो भयो, अब यसो चिर्छ कि चिर्दैन, अब यो क्लक रुममा हेरौँ। थोरै गाडीले हट्यो, अब लुगाहरू मिलाएर हाल्नुपर्ने, यहाँ चाहिँ गर्नु पऱ्यो यसो कार्डको थ्रु। 8 युरो महँगो रहेछ क्या, अब त्यसैले एकदम हट्छ। हेलो, अहिले हामी यो एम्स्टर्डमको टुलिप म्युजियममा जानु लागेको। अहिले हामी एम्स्टर्डम सेन्ट्रलमा होइन क्लक रुममा हामीले चाहिँ सामान राख्यो होइन, 11.something युरो रहेछ। त्यसपछि चाहिँ हामी ट्राम समातेर यहाँ आयो, वेस्टर्न मार्केटसम्म आउनुपर्ने रहेछ। त्यो ट्राममा चाहिँ हामीले चाहिँ बसेर चाहिँ होइन, प्रायः जस्तो यो ट्राममा चाहिँ यहाँ बाहिर टिकट लिनु हुँदैन, भित्रै नै लिन्छ कि, एउटा सर्भिस हुन्छ जसको टिकट हुँदैन। अनि भित्र जाँदा त मसिन त मैले त 2 टिकट माग्यो, अनि त्यसको चाहिँ मसिन चाहिँ खराब रहेछ। अब मैले के गरौँ कसो गरौँ भनेको त उसले चाहिँ आई विल टर्न ब्लाइन्ड भन्छ, अब अन्त भन्ने जाउँछ भनेको। त्यसपछि हामी बसेको, मैले फेरि पनि एकदमै नराम्रो जस्तो लाग्यो कि टिकट लिउँ लिउँ भन्दाखेरि उसले चाहिँ अब सिस्टमै डाउन छ, के गर्नु सक्छ, हुन सक्दैन भन्छ। राम्रो एक्सपिरियन्स रहेछ, हाम्रो 6-7 युरो चाहिँ बच्यो यहाँ चाहिँ आज चाहिँ है म्याम। अनि यो त बोटिङ हामी हिजो गरेकै थियो। सो अहिले हामी एम्स्टर्डम टुलिप म्युजियम छ एउटा, हामीले एउटा स्याङ्के जाने कि के, एउटा विन्ड मिलहरू जस्तो एकदमै टिपिकल नेदरल्यान्डको कल्चरहरू छ कि, त्यहाँ पनि जाउँला हामी। अब हेऱ्यौँ कहाँ कहाँ पुग्दो रहेछ। 2:30 हाम्रो ट्रेन छ ड्युसबर्ग जर्मनीको लागि आज। सो हेरौँ, इट्स नाइस। अहिले हाम्रो यो एम्स्टर्डम टुलिप म्युजियममा रहेछ होइन, यहाँ चाहिँ बिरुवाहरू चाहिँ लग्ने, मैले त अब गार्डन जस्तो हो भनेको होइन रहेछ, यो जस्ट इट्स जस्ट म्युजियम, एउटा सप जस्तो, सुविनियर सप जस्तो रहेछ, होइन रहेछ गार्डन चाहिँ। अब त्यत्रो गुगलबाट आएको, अब ठिकै छ, जस्तो गार्डन वी विल चेक इन साइड वाट इज इट। अब यो भित्र चाहिँ सुविनियर सप जस्तो रहेछ होइन, योहरू के हो म्याम, अदुवा जस्तो रहेछ ब्लान्टहरू होइन, के चाहिँ सिड जस्तो होइन, आउटडोर प्लान्टिङ। फेरि यस्तो लग्नु पाइँदैन कि सिड फेरि फ्लाइटमा। ए यो अहिले चाहिँ यसको चाहिँ गार्डन छ नि, टुलिपको गार्डन, यो 1 घन्टा सिटीको बाहिर छ अरे। अनि यो प्रायः जस्तो मार्च अप्रिलको बेला चाहिँ खुल्छ अरे, त्यसैले अहिले चाहिँ गार्डन जानु पाइँदैन। सफाइ कार्यक्रम हुँदैछ यहाँ, हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो सफाइ हुन्छ यतातिर, एकदमै रमाइलो तरिकाले यो साइकल। अनि त्यसैले त यो एकदमै क्लिन छ, हाम्रो त्यो घरभित्र सफा गर्नुको लागि यस्तो हुँदैन, एकदम बाहिर होइन रोडमा।
एम्स्टर्डम सेन्ट्रलको माथिल्लो तल्लोमा हो कि यो हामी जान्छे सान जानु लागेको 891 है म्याम 891 चाहिँ डाइरेक्ट जाँदो रहेछ त्यो जान्छे सान अर्को एउटा ट्रेन छ त्यो चाहिँ अलिकति रोक्छ कि त्यो अलिकति टाइम बढी लिन्छ हामीसँग लिमिटेड टाइम छ त्यहाँहरू धेरै मिटर हुन्छ त्यस्तो क्वेसन त नभनौँ ठिकै अब क्यानल नै ठुलो क्यानल भनौँ है त्यसरी हो अब जान्छे सान यहाँ यो तलबाट आएको स्टेसन एकदमै ठुलो छ एम्स्टर्डम सेन्ट्रलको सो यहाँबाट एकदमै भ्यू आइरहेछ यो भ्यू हो माथिल्लो त यो यसको तल पनि छ यो 891 हो जान्छेको लागि जान्छे सानदेखि हामी अब हामी अहिले जान्छे स्क्यान आएको होइन जान्छे स्क्यान यो जान्स म्युजियम हो जान्स भनेको लाग्छ मलाई यो नेदरल्यान्ड डच कल्चर टिपिकल ट्रेडिसन कल्चरहरू छ यहाँ म्युजियमहरू पनि छ के चाहिँ हल्यान्ड पहिलो अब हल्यान्ड नाम छ त्यो त अलिकति मलाई पनि त्यति थाहा छैन हल्यान्ड अनि यो नेदरल्यान्ड डचल्यान्ड सो यहाँ ठुलो ठुलो द हल्यान्ड इज फेमस फर द विन्ड मिल्स द साइकल क्यानल्स वुडन सु ग्रम पोगी के भन्दै थियो त्यो वुडन सुलाई यो जान्सक्यान म्युजियम इन्फो एन्ड टिकट टिकटै लाग्दो रहेछ होइन अब कुन त्यही त नि त्यो त्यहाँ रहेछ टिकट लाग्छ त महँगै हुन्छ हिरोहरू यहाँ म्युजियमहरू प्रायः जस्तो युरोपमा सो हामी बाहिर भित्र त जाँदैन बाहिरको विन्ड विन्ड इन्जोय गर्छौँ होइन यहाँ आएन त जान्सको कल्चर फुलहरू सो दिस इज वाट द नेदरल्यान्ड इज साइड सिइङ जान्स योहरू होइन धेरै रहेछ नि यो साइड साइडबाट हिँड्ने होइन हिँड्ने रहेछ धेरै नै रहेछ भित्र अब यहाँ सपहरू सुरु भयो हेर्नु त टिपिकल हाउस यो दुधको प्रोडक्सन फार्मरहरू यहाँ देखिरहेछ यो नेदरल्यान्डको झन्डा यहाँ चाहिँ फ्री एन्ट्री छ रहेछ फेमस चिज एम्स्टर्डम नेदरल्यान्डको तपाईँले हेर्न सक्नुहुन्छ के छ अलिकति महँगो त छैन जस्तो लाग्छ मलाई त्यो कति भन्नु तपाईँको वान वुडन गिफ्ट बक्स 1.9 चिज फार्मर चिज 20 युरो गरेको तपाईँको यो चाहिँ कतिको प्राइस प्राइस नट यु टाइम चिज फेमस छ यहाँको चिज हाउस अनि यो वुडन बक्स होइन यो तपाईँको कसरी चिज बनाउँछ भने सबै प्रोसेसिङ यहाँ बताइरहेछ यो फार्मरको यहाँ पनि अनि यो सबै चिजहरू त्यसपछि यो कसरी बनाइरहेछ भनेर चाहिँ भिडियो चाहिँ बनाइरहेछ यहाँ देखिरहेछ दुधको फार्मिङ मसिन चर्निङ प्रोसेसिङ एन्ड देन यहाँ चाहिँ यो चाहिँ दुधहरू यो पनि गर्दो रहेछ अनि त्यसपछि यो चिज प्रोडक्सन भेरी फेमस अफ नेदरल्यान्ड अनि यहाँ चाहिँ मार्केट छ सुविनियरहरू छ अघि भनेदेखि चिज छ मतलब फार्मरले प्रोडक्सन गरेको सबै चिजहरू यहाँ छ लेट्स वर्क करेन्ट इनर्जी चाहिँ फ्लो हुन्छ जस्तो लाग्छ यहाँ पछाडि अझै छ विन्ड मिल यो माथि जाने ठाउँ पनि छ अझै हामी गएर माथि जान्छौँ यो विन्ड मिल देखिरहेछ कलरफुल विन्ड मिल एकदम विन्ड आएर नाउ वी क्यान इन्टर देयर अल्सो यसमा टिकट छ क्या ए 5 युरो छ जस्तो लाग्यो त्यसो भए नजाउँ माथि होइन तलबाट गरौँ किन हामीसँग त्यो टाइम पनि छैन कि टाइम भएको भए 5 युरो इट्स वर्थ अब टाइम नभए चाहिँ फेरि माथि गएर 5 युरो तलबाट देखिरहेछ वी क्यान
फिल फ्रम डाउन त त्यस्तो छैन के सो दिस इज अल फर विन्ड मिल भिलेज उतातिर चाहिँ अब यो चाहिँ तपाईँको गोठ बाख्राहरू है गोठ भन्नाले सिप भनौँ न हाम्रो टाइम एकदमै लिमिटेड छ 2:40 भइसकेको छ 1:40 2:24 हाम्रो ट्रेन छ हेरौँ अब यो 30-40 मिनट लाग्छ होला त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ अहिले हामी जनरली मतलब ट्रेन त फस्दैन होला हामी उता बाहिर थियो अनि त्यहाँबाट चाहिँ 15-20 मिनट पुग्यो अनि लगेजबाट सामान पनि निकाल्ने थियो अनि फेरि प्लेटफर्ममा भाग्नु पनि थियो थाहा थिएन नयाँ थियो सो बट आई थिङ्क वी आर अन टाइम अहिले यो दार्जिलिङको लागि एउटा ट्रेन गइरहेछ यसमा बस्दा नि हुन्छ अरे तर फेरि 2-3 चेन्ज गर्नुपर्छ यसपछि 2:24 आरएनएमको चाहिँ आउँछ ल अनि आरएनएमपछि त्यहाँ ट्रेन चेन्ज गर्नुपर्छ हामीले ड्युटबर्गको लागि सो यो चाहिँ एम्स्टर्डम सेन्ट्रल हो यो चाहिँ माथि होइन फेरि प्लेटफर्म यसको तल पनि प्लेटफर्म छ यो माथि पनि प्लेटफर्म छ तपाईँले हेर्नु सक्नुहुन्छ अब नेक्स्ट फ्लाइट 2:24 हाम्रो हिर्लिङ जान्छ यो चाहिँ हिर्लिङ चाहिँ फेरि 2-3 चेन्ज गर्नुपर्छ अरे क्या फाइनली हामी बोर्ड गरिसकेको छु ट्रेन त यो आरएनएम सेन्ट्रलसम्म हो 4-5 स्टेसन 1 घन्टापछि अनि त्यसपछि फेरि हामीले डुसबर्गको लागि ट्रेन लिनुपर्छ ल 15-20 मिनट अगाडि नै पुग्यो हामीले हात हालिरहेको थियो त्यसै पनि सिटहरू ठिकै छ ओके हाम्रो हुन्छ नि इन्डियन रेलवे जस्तो रेडीहरू छ अनि सामान चाहिँ हामीले राख्यो अर्को सिटमा अब खाली छ भरेको भइहाल्यो के हुन्छ होइन यो यस्तो रेल हुँदो रहेछ होइन तपाईँको इन्टरसिटी ट्रेन हो यो होइन हामी जर्मनीमा आइसक्यो है यो जर्मनीको डुइसबर्ग हर्सबर्नर यो गाडीमा आएको अलिकति कनेक्सन भयो अर्लममा चाहिँ ट्रेन चेन्ज गऱ्यो अनि आयो अब हामी जर्मनीमा पुगिसकेको छौँ वी आर इन जर्मनी नाउ होइन अनि राम्रो क्वाइट नाइस 3 घन्टा लगायो ठिकै छ चेन्ज भएको थियो डाइरेक्ट गर्दा अलिक कमै लाग्छ तर इट्स गुड सो हामी डुइसबर्ग स्टेसनबाट बाहिर आइसकेको छौँ होइन एकदमै ठुलो छ स्टेसन हेर्न सक्नुहुन्छ भेरी बिग स्टेसन डुइसबर्ग हामी लक्जमबर्ग स्टेसन आइपुग्यो है दिस इज लक्जमबर्ग